यो भिडियो मार्फत म तपाईँहरूलाई मन र मस्तिष्कलाई जगाउन कसरी आध्यात्मिक बुद्धिमत्ताको प्रयोग गर्ने भन्ने बारेमा कुरा गर्न गइरहेको छु। आध्यात्मिक बुद्धिमत्ता यानि कि स्पिरिचुअल इन्टेलिजेन्स। कुनै पनि मानिसले अवलम्बन गरेको विश्वास तथा धर्म अनि आस्थाको बारेमा कुरा गर्दा धेरै मानिसहरूको दाँतमा ढुङ्गा लाग्न सक्छ, साथै उनीहरूको भावनामा ठेस लाग्ने गर्दछ। तर तपाईँलाई थाहा छ, यदि तपाईँ आध्यात्मिक बुद्धिमत्ता अर्थात् स्पिरिचुअल इन्टेलिजेन्सको बारेमा बुझ्न चाहनुहुन्छ अथवा यसलाई व्यवहारमा लागू गर्न चाहनुहुन्छ भने तपाईँ जुनसुकै धर्ममा विश्वास राखे पनि झन् तपाईँ त्यसबाट लाभान्वित भएर आफ्नो जीवनलाई झन् खुसी, आनन्द, शान्ति अनि अधिक सन्तुष्टिको जीवनयापन गर्न सक्नुहुन्छ। आध्यात्मिक बुद्धिमत्ता यस्तो चिज हो जसले तपाईँलाई सचेत चेतनाको साथै तपाईँको आन्तरिक मूल्यहरूलाई प्रेरणा शक्तिमा बदलेर बेला बेलामा उथल पुथल हुने भावनाको छालहरूमा अन्तर्दृष्टि पैदा गराई तपाईँलाई नैतिकवान तथा यो संसारलाई हेर्ने दृष्टिकोणमा बदलाव ल्याई कसरी एउटा असल, जिम्मेवार, जागरूक मानिस बनाउँदछ जसले यो संसारलाई माया, प्रेम, सद्भावले अनि लोभ, लालच, ईर्ष्या, क्रोधबाट टाढा राख्न सिकाउँछ भन्ने बारेमा मार्गदर्शन गरिरहेको हुन्छ, जुन चाहिँ हरेक मानिसहरूको लागि धेरै महत्त्वपूर्ण कुरा हुन आउँछ। यो भिडियो मार्फत तपाईँहरूले तपाईँको जीवनमा कसरी आध्यात्मिकता लागू गरेर अथवा आध्यात्मिकताको अर्थ र यसमा समावेश भएका नगेट्स अफ विजडम प्रयोग गर्दै अनि मन मस्तिष्कमा एउटा नयाँ आयाम थप्ने साथै भिडियोको माध्यमबाट तपाईँले आफूमा भइरहेको मानसिक समस्या, रक्तचाप, पुरानो दुखाइ कम गर्नेदेखि लिएर आफ्नो आयु लामो बनाउने, शैक्षिक क्षेत्र अथवा तपाईँले गरिरहेको हरेक क्रियाकलापहरूमा अझै रचनात्मक तथा संवेदनशील भई आफ्नो उच्चतम आनन्द तथा सफलताहरू प्राप्त गर्नु हुनेछ भन्ने बारेमा कुरा गरिनेछ। यो भिडियो शताब्दीदेखि प्रचलनमा रहेको आध्यात्मिक बाटोलाई आधुनिक विज्ञानले स्वीकृत गरेको साथै समानताको आधारमा तयार गरिएको र एउटा सफल, सुखी, आनन्दमय जीवन जिउने चाहना भएको तपाईँहरू जस्तो मानिसहरूको लागि एक विश्वासिलो तथा अद्वितीय मार्ग र विशिष्ट सिद्धान्तहरू प्रदान गर्ने भिडियो भएको हुनाले तपाईँहरूले अन्तिमसम्म हेरेर यसमा भनिएका हरेक कुराहरू जीवनमा लागू गर्नुहुनेछ, साथै तपाईँलाई माया गर्ने मानिसहरूसम्म यो भिडियो पुर्याउनु हुनेछ भन्ने आशा गरेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला ट्रान्सफर्म योर मोटिभेसन अथवा तपाईँको उत्प्रेरणाको स्रोतहरू चाहिँ बदल्नुहोस्। यदि तपाईँले पद, प्रतिष्ठा, सेक्स, पैसाले खुसी हुन सकिन्छ भन्ने ठान्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, किनकि यी चिजहरूको पछि लाग्दै गर्दा तपाईँ यी चिजहरूको दास बन्न त पुग्नुहुन्छ नै, यी चिजहरूले तपाईँलाई सन्तुष्टि दिन सक्दैन। किनकि यदि हामीले हाम्रो पुर्खालाई हेऱ्यौँ भने उनीहरूसँग अहिले हाम्रो जस्तो स्रोत साधन सम्पन्न थिएन र उनीहरू कठिन जीवन बाँचिरहँदा पनि हामीभन्दा धेरै खुसी थिए, किनकि उनीहरू जीवनमा सन्तुलन खोज्दथे। उदाहरणको लागि उनीहरू सम्मानजनक भौतिक सम्पत्ति अथवा कामुक प्रेम र नैतिक जिम्मेवारीहरूलाई आध्यात्मिक ज्ञान मार्फत प्राप्त गर्न चाहन्थे। त्यसैले हिन्दू धर्मले भन्छ, कर्म गर, फलको आशा नगर, र अरू सबै धर्महरू यस कुरामा सहमत भएको पाइन्छ। साथै जब तपाईँसँग अनहेल्दी एडिक्सन हुन्छ, यसले तपाईँलाई लालची बनाइरहेको हुन्छ र तपाईँको सन्तुष्टिहरू हराउन पुग्दछ। जब तपाईँ क्रेभिङ अथवा लालची बन्न पुग्नुहुन्छ, तपाईँ आफ्नो मस्तिष्कलाई नियन्त्रण नगरी यसको दास बन्न पुग्नुहुन्छ, जसको कारण तपाईँमा रिस, राग, दुःखको सुरुवात हुन्छ। त्यसैले बुद्धले भन्नुभएको छ, जब तपाईँ आफ्नो लोभ लालच पालेर खुसी खोज्न थाल्नुभन्दा आफ्नो तृष्णाहरू, आकाङ्क्षाहरू कम गरेर खुसी खोज्नुहोस्, तपाईँलाई सन्तुष्टि त्यसमा प्राप्त हुन्छ। अर्को, कल्टिभेट इमोसनल विजडम अर्थात् भावनात्मक बुद्धिको विकास गर्नुहोस्। हाम्रो आत्मामा आउने भावनाले हाम्रो शरीर स्वास्थ्यमा असर गरिरहेको छ। यदि हामीसँग सन्तुलित विचार छ भने हामीले हाम्रो जिन्दगीलाई नियन्त्रण गर्न सक्दछौँ। त्यसैले हामीले यो संसारलाई मायाले हेर्नु पर्दछ। हरेक कुराहरूलाई बिना शर्त विश्वव्यापी रूपमा मायाले हेर्नुहोस्। कसैको कुभलो तथा हानि हुने काम नगर्नुहोस्। यसले तपाईँको आत्मालाई शुद्धिकरण गरिरहेको हुन्छ। हाम्रो मनमा आउने दर्दनाक अथवा दुखी भावनाहरूलाई समाधान गर्न गाह्रो हुने भए पनि यो प्रकृतिको नियम नै हो भनेर बुझ्ने कोसिस गर्नुहोस्। यसलाई धकेल्ने, बिर्सन खोज्ने अथवा यसमा लिप्त हुने भन्दा पनि किन मेरो मनमा यस्ता भावनाहरू आए भनेर अन्वेषण गर्नुहोस्, छानबिन गर्न थाल्नुहोस् र यसको कारणहरू खोज्नुहोस् र यसलाई सकारात्मकतिर बदल्नुहोस्। जब तपाईँ कुनै कुरादेखि डराउनुहुन्छ भने के कारणले म डराइरहेको छु भनेर कारण खोज्नुहोस्। धेरै अवस्थामा वास्तविक जीवनमा हुने घटनाभन्दा पनि तपाईँको विचारले अथवा मनको भागले तपाईँलाई डर पैदा गराइरहेको हुन्छ।
डर तथा रिसलाई जित्नको लागि आफूले आजसम्म प्राप्त गरेका हरेक सकारात्मक कामप्रति कृतज्ञता जाहिर गर्नुहोस्। आफूलाई उदारता देखाउनुहोस्। यदि तपाईँलाई मानवीय भावनाहरूको साक्षरता अथवा ज्ञान अनि यसबाट हुने असरबारे थाहा भयो भने तपाईँले गरेका कामहरूबाट तपाईँ कहिले पनि पछुताउ हुनुपर्ने छैन। अब म तपाईँलाई अर्को विजडम सेयर गर्न गइरहेको छु, जुन चाहिँ लाइफ इथिकल्ली अर्थात् नैतिक जीवन बिताउनुहोस्। धेरै मानिसलाई यो थाहा हुन्छ कि जब उनीहरू राम्रो काम गर्छन् त्यसले दिने अनुभव पनि राम्रो हुन्छ, अर्थात् वेन यु डु गुड यु फिल गुड। अनि हरेक धर्मले पनि मानिसहरूलाई नैतिकताको अभ्यास गर्न सिकाइरहेको हुन्छ। हरेक धर्मले हरेक मानिसलाई काइन्डनेस, कम्प्यासन, ट्रुथ अथवा दया, करुणा र सत्यसँग बाँच्ने मार्गदर्शन गरिरहेको हुन्छ। साथै यो मानव जातिको लागि एउटा ठुलो उपहार हो। जब मानिस नैतिकवान हुन्छ यसले समाजमा साथै व्यक्तिगत जीवनमा खुसी ल्याउँछ र सम्बन्धमा जागरण ल्याउँदछ। डर र अपराधले मानिसलाई बाँच्नको लागि प्रेरणा दिँदैन, यसले दीर्घकालीन समस्याहरू पैदा गराई मानिसलाई भड्काउने तथा आपराधिक क्रियाकलाप गराउने जस्ता कुराहरूमा जग बसाल्न सक्दछ। डर तथा रिसलाई क्षमा तथा मायाको प्रकारले जित्न सकिन्छ। त्यसैले जो मान्छे नैतिकवान जीवन बिताउँछ उसले कसैलाई घाउ बनाउनुको सट्टा घाउमा मलम लगाउन सक्दछ। त्यसैले हामीले अरूलाई यस्तै व्यवहार गर्नुपर्दछ जो हामीबाट अपेक्षा गरिन्छ। नैतिक रूपमा बाँच्नको लागि आफ्ना विगतका कुराहरूबाट सिकेर सबैसँग दयालु व्यवहार गर्नुहोस्। सही शब्दहरू चयन गर्नुहोस्। आफूसँग भएका सबै मांसपेसीहरूलाई नैतिक क्षमतामा प्रस्तुत गर्दै कुनै गलत कार्यको जिम्मेवारी लिँदै सुधार गर्नुहोस्। 24 घन्टाको लागि भए पनि आफूले आफैसँग सत्य बोल्ने कोसिस गर्नुहोस्। अब म तपाईँलाई अर्को विस्डमको बारेमा कुरा गर्न गइरहेको छु, जो चाहिँ अवेकन योर स्पिरिचुअल भिजन अथवा आफ्नो आध्यात्मिक दृष्टि जागृत गर्नुहोस्। भ्रममा बाँच्न छोड्नुहोस्। जब तपाईँ भविष्यको चिन्ता गर्न थाल्नुहुन्छ तपाईँमा डर पैदा भइरहेको हुन्छ। जब तपाईँ गइसकेको समय सम्झनुहुन्छ अर्थात् भूतकाल सम्झिएर पछुताउनुहुन्छ यसको कुनै अर्थ हुँदैन, किनकि भूत र भविष्य भनेको कहिले पनि यथार्थ हुँदैन र यो कहिले पनि आउँदैन। यो आउँछ त केवल विचारको रूपमा आउँछ। त्यसैले वर्तमानमा जिउन सिक्नुहोस्। आफ्नो वरिपरिका फुलिरहेका फुलहरू हेर्नुहोस्। कुनै पनि कुरा कसरी विकसित भइरहेको छ महसुस गर्नुहोस्। सत्य के हो भनेर आफ्नो अन्तर्दृष्टिले हेर्ने गर्नुहोस्। आफूलाई सजग बनाउनुहोस्। हरेक कुराहरूको ध्वनि गन्धहरू तथा यसको जागरूकताका साथ हेर्नुहोस् र तपाईँको इन्द्रियहरूलाई परिमार्जन गर्नुहोस्, परिष्कृत गर्नुहोस्। यसले तपाईँलाई तपाईँको आत्मसँग नजिक बनाउँछ र तपाईँलाई अत्याधिक लोभ, क्रोध, रिस, राग, द्वेषबाट टाढा राख्न मद्दत गर्दछ। यसले तपाईँको चेतनालाई जागरूक बनाउँदछ। जब तपाईँ आफ्नो वरिपरि भइरहेको कुराहरूमा तपाईँको सम्पर्क रहेको मानिसहरूसँग राम्रोसँग उनीहरूको कुरा सुन्न सक्नुहुन्छ, उनीहरूको जुत्तामा आफ्नो खुट्टा राखेर हेर्न सक्नुहुन्छ, त्यति बेला संसार तपाईँले माया नै मायाले भरिएको पाउनुहुनेछ, जसलाई माइन्डफुलनेस प्र्याक्टिस पनि भनेर भनिन्छ। अब म तपाईँहरूलाई अर्को विजडम, कन्सन्ट्रेट एन्ड काम योर माइन्ड, आफ्नो दिमागलाई नियन्त्रण अथवा फोकसमा राख्नुहोस् भन्ने बारेमा कुरा गर्न गइरहेको छु। हाम्रो दिमागलाई नियन्त्रण गर्न गाह्रो छ। हाम्रो दिमागमा दैनिक 65,000 विचारहरू आउँदछन् र त्यसको 85% सबै विचारहरू नकारात्मक हुन्छ, जसले हामीलाई बेचैन, छटपट र चिन्तित बनाइरहेको हुन्छ। यस कारणले गर्दा हाम्रो मनोवैज्ञानिक तथा शारीरिक आध्यात्मिक स्वास्थ्यमा असर गरिरहेको हुन्छ। त्यसैले यदि तपाईँले रिस उठेको बेला यो अवस्थालाई मायाको नजरले हेर्नुहुन्छ भने तपाईँले तत्काल आफ्नो दिमागलाई आफ्नो बसमा ल्याएर आफूले चाहेको अनुभव महसुस गर्न सक्नुहुन्छ। त्यसैले जसरी शरीरको स्वास्थ्यको लागि पोषणयुक्त खानाको जरुरी हुन्छ, त्यसरी नै हाम्रो मस्तिष्कको स्वास्थ्यको लागि पोषणयुक्त तथा स्वास्थ्य र सकारात्मक सोचको जरुरत पर्दछ। त्यसैले असल र सन्तुलित जीवनको लागि हामीले डर तृष्णाबाट मुक्ति पाउनको लागि हाम्रो साधारण सुख मनोरञ्जन त्याग्नु पर्दैन, तर त्यसको लगाव क्रेभिङबाट बस्न सक्नुपर्दछ। अर्को कुरा, मेडिटेसन अर्थात् ध्यानबाट हामीले हाम्रो बेचैन मस्तिष्कलाई नियन्त्रण गर्न सक्दछौँ। आउने भिडियोहरूमा म तपाईँहरूलाई कसरी एउटा ध्यान गर्ने अथवा कसरी मेडिटेसन गर्ने भन्ने बारेमा म सिकाउनेछु। अब म तपाईँहरूलाई कल्टिभेट स्पिरिचुअल इन्टेलिजेन्स अथवा कसरी हाम्रो आध्यात्मिक बुद्धिमत्ताको प्रयोग गर्ने भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। तपाईँ यो जगत तथा जीवनको बारेमा धेरै नै जान्ने हुनुहुन्छ होला, तर यसलाई तपाईँले कसरी बुझ्नुभएको छ? यदि तपाईँ जीवनमा खुसी र शान्ति प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो ज्ञानको दायरा बढाउनुहोस्। उचित ज्ञान अर्थात् विजडमको कमीले हरेक मान्छेको आफ्नो बुद्धिमत्ता भए पनि यसले आफ्नो आध्यात्मिक पावरबाट जित्न गाह्रो भइरहेको हुन्छ।
तपाईको ज्ञान र बुद्धिले तपाईलाई विजडम प्रदान गर्दै आध्यात्मिकतातर्फ अग्रसर गर्दछ र विजडमको कुरा गर्दा यसमा दुईवटा पाटाहरू जोडिएका हुन्छन् जुन चाहिँ भिजन अनि एप्लिकेसन जब तपाई जिन्दगीको हरेक पक्ष बारे जान्न चाहनुहुन्छ यसको लागि तपाईलाई गहिरो एकाग्रताका साथ यसलाई दृष्टिकोण दिनुपर्ने हुन्छ र एप्लिकेसन भन्नाले तपाईले अवलम्बन गरेको हरेक ज्ञानलाई बुझेर दैनिक जीवनमा लागू गर्नुपर्ने हुन्छ जब तपाई आफूसँग ज्ञानको कमी छ भनेर महसुस गर्नुहुन्छ तपाईलाई यसप्रतिको भोक लाग्दछ र तपाई सकेसम्म आफूले कसरी ज्यादाभन्दा ज्यादा विजडम अथवा ज्ञानहरू पाउने भन्ने कुरामा आफ्नो जीवन समर्पण गर्नुहुन्छ तपाईलाई यसले सिक्नको लागि धेरै नै अभिप्रेत गरिरहेको हुन्छ त्यसैले बुद्धले भन्नुभएको छ मूर्खले मात्रै आफूलाई ज्ञानी र बुद्धिमानी ठानिरहेको हुन्छ त्यसैले हरेक ज्ञानीवान मानिसहरू हर हमेसा आफ्नो वरिपरि वा एकान्त तथा शान्त वातावरण अथवा अरू ज्ञानी मान्छेसँगबाट आफ्नो अन्तर्क्रिया गरेर जीवन चक्रबाट ज्ञान प्राप्त गरिरहेका हुन्छन् र यसले चाहिँ उनीहरूले आफ्नो जीवनलाई परिष्कृत र परिमार्जन गर्न धेरै नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ अर्को कुरा यदि तपाईँ आफ्नो ज्ञान बढाउन चाहनुहुन्छ भने आफूलाई एकाग्रतामा राख्नुहोस् तपाईँले कुनै प्रेरणादायी कुराहरू सोच्न तथा पढ्न सक्नुहुन्छ तपाईँको जीवनमा प्रभाव पारेका व्यक्तिहरूको उनीहरूको गुणलाई निहाल्नुहोस् र के कुराले उनीहरूलाई विशेष बनाइरहेको छ त्यो बुझ्नुभयो भने तपाईँलाई त्यस मार्फत विजडम प्राप्त हुनेछ साथै जोसँग ज्ञान छ उनीहरूलाई साथी बनाउनुहोस् र आफ्नो सर्कलमा समेट्नुहोस् अब म तपाईँहरूलाई यसै भिडियोको मार्फत अन्तिम एक्सप्रेस स्पिरिट इन एक्सन अर्थात् कार्यमा आत्म व्यक्त गर्नुहोस् भन्ने बारेमा कुरा गर्न गइरहेको छु आफूले गरेका हरेक कार्यहरूमा यसलाई मायाले गर्नुहोस् उदार हुनुहोस् र अरूको सेवामा आफूले आनन्द लिने प्रयास गर्नुहोस् जब तपाईँको आध्यात्मिकता बढ्छ यसले तपाईँको सेवा र उदारता पनि बढाउँछ र तपाईँलाई इमान्दार बनाउँछ जुन चाहिँ झनशुद्ध तथा मनोमोहक हुन पुग्दछ यो भिडियोमा भनिएका सबै अभ्यासले तपाईँलाई कसरी माया प्रेम र कृतज्ञतालाई बढावा दिँदा हामीले हाम्रो लोभ डर र क्रोधलाई जित्न सकिन्छ तथा नकारात्मक कुराहरूलाई दुरुत्साहित गर्न सकिन्छ भन्ने बारेमा साँचो आध्यात्मिकता के हो भन्ने बारेमा हजुरहरूलाई ज्ञान दिइरहेको छ आजैबाट यी कुराहरू जीवनमा लागू गर्नुहोस् उदार बन्नुहोस् यसलाई जीवनको सूत्र बनाउनुहोस् हरेक मानिस जो हामीभन्दा कम भाग्यमानी छन् उनीहरूको दुर्भाग्यलाई करुणाको नजरले हेर्नुहोस् अनि सकेसम्म दयालु कारुणिक र जीवनप्रति कृतज्ञ प्रकट गर्नुहोस् जब तपाईँ अँध्यारोलाई उज्यालोले घृणालाई मायाले छलकपट जालझेललाई इमान्दारिताले हेर्नुहुन्छ तपाईँभित्रको अन्तरात्मा प्रज्वलित हुन्छ र जिन्दगीको सार प्राप्त हुन्छ यदि तपाईँले स्पिरिचुअलिटी अथवा आध्यात्मिकता के हो भनेर बुझ्न खोज्नुहुन्छ भने यो भिडियो मार्फत तपाईँहरूलाई मोडर्न साइन्सले सपोर्ट गरेका स्पिरिचुअल प्र्याक्टिसहरूलाई चाहिँ मैले विस्तृत रूपमा तपाईँहरू सामु ल्याएँ मलाई लाग्छ यसले तपाईँको जिन्दगीलाई अलिकति भने पनि प्रज्वलित बनाउनेछ यस्तै यस्तै भिडियोको लागि प्लिज डु नट फर्गेट टु सेयर लाइक एन्ड कमेन्ट थ्याङ्क यू